पनि रेडी भयो है रेडी भयो भन्नाले यस्तो छ एकदम यो टमाटर हालेर एकदम लचक्क यस्तो भएछ अनि भुटुवाको चाहिँ सोने चाहिँ यो हो क्या फेरि भुटुवाको सोने अब यो हालेपछि कुकलाई चाहिँ यस्तो हुन्छ क्या कुकले चाहिँ कसरी गर्छ भनेपछि यसरी फाल्यो यसरी कुक चाहिँ यसरी अब हजुर भुटा ठिक छ भुट्दै हुनुहुन्छ पाण्डु सरले त्यहाँ लाइभ हेर्नुहोस् पाण्डु सरको ल पाण्डु सरको मोबाइलमा लाइभ हेर्नुहोस् है ल मारिदिनुहोस् ल एउटा